नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आज पनि म टिमको स्क्रिनमा आइसकेको छु। मसँग सदा झैं आज पनि एकजना साहित्यिक सर्जक हुनुहुन्छ। हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा विभिन्न सर्जकहरूसँग कुराकानी गर्ने गर्छौं। समय अलिकति जटिल छ, कोरोना सन्तास छ, मानिसलाई मृत्युको भय छ, विश्व नै लकडाउनको अवस्थामा छ, अलिकति सुस्तता, विश्वले सुस्तता लिएको अवस्था छ। मानिसहरू काममा निस्किन पाएका छैनन्, अप्ठ्यारो छ, घरमै एउटा कैद जीवन जस्तो बिताइराख्नु परेको छ। त्यसबीच पनि हामी कार्यक्रममा जोडिराखेका छौं, भर्चुअल मिडिया मार्फत, जुम मार्फत यतिखेर कार्यक्रममा जोडिएका छौं। आज मसँग हुनुहुन्छ रमेश सायन। रमेश सायन कवि तथा निबन्धकार हुनुहुन्छ। उहाँको यसअघि दुईवटा संग्रहहरू प्रकाशित छ। एउटा कविता संग्रह भागेर भूगोलभरि, त्यसैगरी निबन्ध संग्रह छुटेका अनुहार। उहाँ कविता तथा निबन्ध दुवैमा प्रभावी लाग्नुहुन्छ र निबन्धका लागि भने उहाँलाई छुटेका अनुहारको लागि 2075 सालको पद्मश्री पुरस्कार पनि प्रदान गरियो। हामी आज रमेश सायनसँग रहनेछौँ। उहाँसँगका अन्तरेका केही कुराकानीहरू गर्नेछौँ, उहाँका केही कविताहरू सुन्नेछौँ। यतिखेर म जोडिन चाहन्छु रमेश सायनसँग। यतिखेर मसँग हुनुहुन्छ रमेश सायन। तपाईलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सुभाषजी। एकदम सामान्य प्रश्नबाट सुरु गरौँ। आजभोलि के गर्दै हुनुहुन्छ? परिस्थिति अलिकति असहज छ, लकडाउनको समय छ, के गर्दै हुनुहुन्छ? म घरमै बसेको छु अहिले। एकदमै लामो ट्राभल गरिरहेको थिएँ बिचमा, त्यो सबै बन्द भएर अहिले चाहिँ म घरमै बस्छु। अलिअलि पढ्ने, अलिअलि लेख्ने काम त जुन नियमित हुँदै हो, त्यो कामलाई चाहिँ लकडाउन भए पनि नभए पनि त्यो गरिराखिने काम गरिराखिएकै छ। हजुर, अलिकति तपाईको नामको सन्दर्भबाट प्रश्न सुरु गरे है। रमेश पोखरेलबाट सायन, रमेश सायन कहिले हुनुभयो, किन हुनुभयो? यसको खासै केही कारणै छैन भन्दाखेरि पनि हुन्छ। त्यो मेरो समयमा हुर्किराखेका, मेरो समयमा बढिराखेका र मेरो छेउछाउ, मेरो आसपास जन्मिएका मानिसहरूले नाम फेर्ने चलन थियो। त्यही सिलसिलाको असर ममा पनि परेको हो। त्यस्तो गम्भीर अर्थ अथवा एकदमै ठुलो घटनाक्रम केही पनि छैन नाम चाहिँ रमेश पोखरेलबाट रमेश सायन हुनुमा, होइन। सायद यो त्यतिखेर चाहिँ आफ्नै अस्तित्व खोजिन्थ्यो होला। नाममा पनि एक किसिमको फरक खालको, होइन, आफूले राखेको नाम नै प्रिय बनाऊ अथवा आफैले राखेको नाममा चाहिँ बलियो अस्तित्व कायम गरौँ भन्ने लोभ थियो कि त्यतिखेर। अहिले भनेको है मैले, यो त्यतिखेर त्यस्तो बुद्धि पनि थिएन मेरो, होइन। अहिले मैले यो आज मात्र भनेको, आज भोलि त्यस्तो सम्झिन्छु क्या म। सायद त्यस्तै केही लाग्यो होला, त्यही भएर मैले चाहिँ यो सायन झुन्ड्याएँ होला पछाडि। त्यस्तो खासै केही छैन सुभाषजी। अब लेखनमा प्रवेश गरौँ। एउटा मान्छेले नलेख्दैमा खास फरक पर्दैन, हैन? हजुर, यति धेरै संसारमा थोरै मान्छेहरू लेख्नुहुन्छ। तपाई चाहिँ लेख्नु किन हुन्छ अथवा लेख्नुको कारण के देख्नुहुन्छ? आफू किन लेखनमा प्रविष्ट हुनुहुन्छ? यस्तो भएछ, पहिला सुरुमा चाहिँ त्यो लेखन एउटा रहर थियो, होइन। अनि त्यो रहर चाहिँ पछि बिस्तारै बिस्तारै लतको रूपमा विकास भयो कि। हजुर। अनि लत लागेपछि छोड्न एकदमै मुस्किल कुरा। अनि त्यो लतले चाहिँ मानिसलाई कस्तो अर्कै खालको आनन्द अनि अर्कै खालको खुसी, होइन। खास कस्तो खालको लत हो भने त्यो लेख्दाखेरि पनि मजा त मजा हुन्छ, होइन। लेखिसकेपछि त्यो पाठकसम्म पुग्दाखेरिको जुन त्यो रिले हुन्छ, त्यो रिलेबाट आउने एक किसिमको भाइबले चाहिँ अर्कै खालको आनन्द दिन्छ। खासमा त्यो आनन्दको लागि चाहिँ म लेख्छु कि। त्यो आनन्दले चाहिँ मलाई खुसी बनाउँछ। मान्छे त खुसी हुने बाटो नखोज्दो रहेछ। जस्तो लेखेर खुसी हुन्छौँ, अरू मानिसहरू अरू नै काम गरेर खुसी होलान्, होइन। मान्छेले आफ्नो खुसीको लागि आफ्नो काम गर्ने हो। मैले पनि त्यही खुसीको लागि लेख्ने हो खासमा चाहिँ। लेखिसकेपछि त्यो अब पछि पाठकको हातमा जान्छ, पाठकको हुन्छ, त्यो अरू कुरा भयो र अरू फरक कुरा भइहाल्यो, होइन। सबभन्दा मुख्य कुरा चाहिँ लेख्नुको कारण खुसी नै हो। हजुर, भन्नु नै भयो जस्तो पर्सनल सेटिस्फ्याक्सन अथवा एक किसिमको लत र त्यो लतले दिने खुसी लेखन हो भन्ने कुरा गर्नुभयो। अलिकति अब समाजसँग जोडिने कुरा गरौँ अथवा समाजसँग जोडिँदै गर्दाखेरि चाहिँ
लेखन जब बाहिर जान्छ त्यसका सामाजिक उत्तरदायित्वहरू चाहिँ कस्तो महसुस गर्नुहुन्छ रमेशजी? अनि म एउटा कुरा के भने लेखक भनेको समाजबाटै निर्मित भएको कुरा हो होइन। लेखक समाजमै बस्छ र समाजकै आसपासमा घुमिरहने सामाजिक प्राणी भएको कारणले गर्दाखेरि उसले लेख्ने कुराहरू, उसले कल्पना गर्ने कुरा पनि समाजकै फेदबाट सुरु हुन्छ कि। ऊ आकाशमा उडान भर्छ भने पनि जमिनबाटै भर्ने हो क्या उसले उडान। त्यो जमिन चाहिँ समाज हो होइन। समाजकै कुराहरू लेखिने, अब त्यो लेख्दाखेरि सम्पूर्ण समाजको जिम्मेवारी लिएर मैले सम्पूर्ण समाजको उत्तरदायित्व वहन गर्छु भनेर लेख्न सुरु नगरिए पनि त्यो समाजमा बस्ने भएको कारणले गर्दा, समाजको गतिविधिसँग लेखक भिज्ने भएको कारणले गर्दा त्यो स्वतः स्फूर्त समाजसँग जोडिन्छ। लेखन सबैको जोडिन्छ। त्यो एकदमै काल्पनिक स्वयं कल्पना लेखे पनि मैले भनिहालेँ उडान चाहिँ जमिनबाटै हुन्छ। त्यो जमिन चाहिँ समाज नै हो होइन, त्यहीँबाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण उत्तरदायित्व नै मैले लिएर लेखेको छु भन्न त सकिँदैन, तर मेरो लेखन चाहिँ समाजसँगै जोडिएको छ, समाजभन्दा बाहिर छैन। हजुर, कहीँ न कहीँ गएर समाजसँग लिङ्क हुन्छ नै होइन। हुन्छ अब नै। यसरी कुरा गरौँ, तपाईँ कविता सबभन्दा पहिला कविताबाट प्रविष्ट हुनुभयो, भागेर भूगोलभरि कविता सङ्ग्रह तपाईँको आयो। त्यसपछि दोस्रो कृतिका रूपमा छुटेका अनुहार आयो। यसरी कविताबाट निबन्धतिर, संस्मरणात्मक निबन्धतिर टर्मिनेसन हुनुभयो होइन। यो यात्रा यसो सम्झेर हेर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ? अथवा कविता लेखनमा मात्रै निरन्तर रहनु भएन, निबन्धतिर लाग्नुभयो, त्यसका पछाडिका केही कारणहरू छन् अथवा त्यही तरिकाले बिस्तारै आफ्नो लेखनको प्रक्रिया ढाँचा त्यतातिर गएर आफू त्यतातिर छिरेको के छ त्यसमा? केही इन्टेन्सनल कारणहरू छन् अथवा छैनन्? मैले अघि नै पनि भने लेख्नु एक किसिमको खुसीको लत हो होइन। जसरी लेख्दाखेरि आफू खुसी हुन्छ, जुन तरिकाले काम गर्दाखेरि आफूलाई एकदमै सन्तुष्टि हुन्छ, त्यो सन्तुष्टिबाट खुसी निर्माण हुन्छ। मानिसले त्यही काम गर्ने हो, मैले पनि त्यही काम गर्ने हो। कविता भनेको एकदमै सुन्दर कुरा हो मेरो लागि। कविता एकदमै उच्च सौन्दर्य भित्र पर्दछ होइन। चेतना र सौन्दर्यको उच्चतम बिन्दुलाई मैले कविता भन्ने गरेको छु। म कविताबाट बाहिर निस्केर अरू ठाउँमा जान नै सक्दिनँ। मैले भन्ने गरेको छु कविता शब्दमै लेखिनुपर्छ भन्ने कुरा होइन। कविता भनेको सुन्दर महसुस हो, सुन्दर चेतना हो होइन। त्यसकारणले गर्दाखेरि म काव्य जगतबाट, काव्यबाट बाहिर निस्केर निबन्ध, संस्मरणात्मक निबन्ध अथवा अरू कुनै स्टोरी, सर्ट स्टोरीहरू लेखेको होइन होइन। त्यो चाहिँ कविता आसपासमै बसेर निर्माण भएको कुरा हो होइन। कविता भन्दा अलिकति अलि सहज तरिकाले अझ बढी खुसी चाहिँ प्राप्त होला कि भन्ने अपेक्षाले, अथवा त्यसभित्र म अझै बढी रमाएँ होला, त्यस कारणले गर्दाखेरि मैले कविताबाट निबन्धतिर अथवा अरू केही कुराहरू लेखेँ होला। त्यो मुख्य कुरा चाहिँ खुसी नै हो। जसरी खुसी को चाहिँ बढी निर्माण गर्न सक्छु आफूभित्र, त्यही काम नै गर्ने रहेछ। अरू मान्छेले जस्तै मैले पनि त्यही नै गर्ने हो। हजुर, छुटेका अनुहार तपाईँको दोस्रो निबन्ध सङ्ग्रह आयो। त्यसमाथि हामीले हेटौँडामा पनि एउटा डिस्कोर्स राखेका थियौँ, केही सन्दर्भमा त्यहाँ पनि कुराकानी भएको थियो। थुप्रै अनुहारहरू छुट्छन् जिन्दगीमा। कतिपय त्यस्ता अनुहारहरू हुन्छन् जसले चाहिँ जिन्दगीमा झकझकाइरहँदो रहेछ। सायद त्यही कारण तपाईँले ती अनुहारहरूलाई छुटेका अनुहारमा सम्झिन चाहनुभयो होइन? त्यस्तो हो सुभाषजी। कस्तो भने मलाई आज यहाँसम्म आइपुग्नको लागि, म जसरी यहाँसम्म आइपुगेँ, यहाँसम्म आइपुग्नको लागि जुन जुन घटनाबाट म प्रेरित भएँ, जुन जुन घटनाहरू चाहिँ घटे अथवा निर्माण भए, घटना घटे भन्दाखेरि पनि जुन जुन घटनाहरू निर्माण भए र जुन जुन घटनाहरूले मलाई मेरो जिन्दगीमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर राखे, ती घटनाहरूको श्रृङ्खला चाहिँ छुटेका अनुहार हो खासमा। किनभने मलाई निर्माण गर्नको लागि ती घटनाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् कि ती घटनाहरू नभइदिएको भए, ती घटनाहरूको निर्माण नभइदिएको भएदेखि चाहिँ म र आज तपाईँ र म यसरी गफ गर्न सक्ने गरी समयले हामीलाई जोड्दैन थियो होला होइन। त्यस्ता कुराहरू छन् छुटेका अनुहारमा, जसले चाहिँ मेरो जिन्दगीमै महत्त्वपूर्ण असरहरू राखे कि। रमेशजी, फेरि पनि हामी जोडिने नै छौँ। यतिखेर तपाईँको एउटा कविता सुनौँ भन्ने लाग्यो। आदरणीय पाठकहरू, श्रोताहरू, दर्शकहरूका लागि एउटा कविताका लागि आग्रह गर्छु। हुन्छ सुभाषजी, म एउटा कविता सुनाउँछु। यो चाहिँ एक वृद्ध रिटायर्ड अफिसर अर्थात् फुर्सदको मान्छे शीर्षक कविता हो यो। म थुप्रै हतारबाट भागेर यहाँसम्म आइपुगेको हुँ। आफ्नै आयतनमा नअटाएपछि हिँडेको हुँ हतारको म्याराथन।
च्यातेर तमाम सिलसिलाहरू नागेर आफ्नै सिमानाको परिधि लागेको थियो बादल च्यातेर घाम खसालौँ आफै चन्द्रमा बोकेर पुडीमा ओसारौँ हिउँदमा न्यानो बटुलेर चिसा पहाडहरू सेकौँ बाटोमा आफै फुलौँ गुलाब र बसौँ तमाम प्रेमिल जोडीहरूको हातमा लागेको थियो दौडौँ आफ्नै छाया छिचोलेर नाघौँ आफ्नै उचाइको मिटर टिपौँ सलहको बेगले झैँ जीवनको हरियो र उडौँ बतासमा कहिल्यै फुर्सद भएन पुरानो फोटो फ्रेम अघिल्तिर उभिएर आफैलाई सम्झने अन्तिम स्टेसनबाट बिदा भएकी प्रेमिकाको ठेगाना सोध्ने हिँड्ने बेला वृद्ध आमा बाबुसँग आशीर्वाद माग्ने कति पनि फुर्सद भएन अहिले हतारको हत्केलाबाट डुबेको छ एउटा घाम र सुस्तरी अडिएको छ डाँडामा एउटा वृद्ध अनुहार जीवनको कोलाज भन्दा अलि पर रफ्तार रोकिएको पाङ्ग्रा झैँ हजार रोगले ग्रस्त मन अस्पतालले मृत्युतिर रिफर गरिदिएको छ हतार भो पहिले कसैलाई सम्झिन फुर्सद भो अहिले कसैलाई सम्झन सक्दिन म एक वृद्ध रिटायर्ड अफिसर अर्थात् फुर्सदको मान्छे धन्यवाद म एक वृद्ध रिटायर्ड अफिसर अथवा फुर्सदको मान्छे रमेश सायन यतिखेर कविता सुनाउँदै हुनुहुन्थ्यो हामी पहिलो ब्रेकको क्रममा रहेका छौँ ब्रेकपछि उपस्थित हुनेछौँ हेर्दै बस्नुहोला टिम टेलिभिजन पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा आज मसँग हुनुहुन्छ रमेश सायन उहाँसँग कुराकानी गरिरहेको छु फेरि पनि रमेश सायनसँग जोडिन चाहे उहाँसँग कुराकानी गर्न चाहे रमेश फेरि पनि जोडिन चाहे र तपाईलाई अलिकति कुरा गरौँ जस्तो तपाईको जति पनि निबन्ध संग्रहमा प्रसङ्गहरू आए अनुहारहरू आए ती अनुहारहरू भनेको जमिनमै रहेका भुइँ मान्छेहरू थिए अथवा भुइँ मान्छेहरू छन् सामान्यतया हाम्रोमा लेखनमा के देखिन्छ भने अलिकति ठुला एलिटियनहरू अलिक महान भनिने मान्छेहरूको पछि लागेर लेखन गर्ने गरिन्छ उहाँहरूको बायोग्राफी लेख्ने गरिन्छ उहाँहरूलाई अझै महान बनाउने काम गरिन्छ तर सामान्य मान्छेहरूलाई वास्ता गर्ने लेखकहरू उति हुन्नन् तपाईले चाहिँ यी भुइँ मान्छेहरू नै टिप्नुपर्छ भन्ने सोच कसरी बनाउनु भयो अथवा यिनीहरूप्रतिको सम्मोहन कसरी गाँसियो यस्तो सुभाषजी म पनि त्यही भुइँ मान्छे नै हुँ होइन अनि म बाँचेको समाज म हुर्किएर आएको परिवेश सबै चाहिँ भुइँबाटै उठेको कुराहरू हुन् कि भुइँमै वरिपरि रहेका बसेका कुराहरू हुन् होइन एउटा लेखकले जे देख्यो जस्तो अनुभूत गर्यो जस्तो बाँच्यो त्यस्तै कुरा लेख्ने हो हेर्नुहोस् म एकदमै सामान्य मान्छे पातमा ढिँडो खाएर हुर्किएको मान्छे होइन अनि त्यो के अरे चाँदीको थालमा खिर खाएको कुरा त म पक्कै लेख्न सक्दिनँ त्यो त हामीले लेख्न सक्ने कुरा पनि भएन होइन जस्तो जुन परिवेशबाट बाँचियो जसरी हुर्कियो र जे कुराहरू अनुभूत गरियो जे कुराहरू भोगियो त्यही कुराहरू नै लेख्ने हो तिनै कुराहरूलाई नै लेखनमा चाहिँ समावेश गर्ने हो खासमा चाहिँ त्यो समाजसँगै जोडिएका कुराहरू हुन् त्यसकारणले गर्दाखेरि पनि म त्यो अब अरूले लेखे जस्तो ठुल्ठुला कुराहरू लेख्न सक्दिनँ किनभने त्यो मैले आफूलाई पनि राम्रोसँग बुझ्ने कोसिस गरेको छु किनभने म त्यो न बुद्धि भएको मानिस हौँ न क्षमता भएको मानिस हौँ न औकात भएको मानिस हौँ होइन त्यसकारणले गर्दाखेरि मैले आफूलाई आफ्नो औकात राम्रोसँग बुझेको छु जस्तो लाग्छ कि अनि अब मैले त्यो किताब आउने बेलासम्म आउनुभन्दा अलिक अगाडितिर किताब आउने भनेर बजारमा जुन समाचार गइसकेपछि मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको थियो भर्खर के अरे 30-35 वर्षको मान्छेले आफ्नो संस्मरण लेखेको छ त्यो कसले पढिदिन्छ भनेर भन्नुहुन्थ्यो कि अनि खासमा जसले किताब निकाल्नुभयो प्रकाशन गिरीले उहाँ पनि एकदमै दोधारमा हुनुहुन्थ्यो होइन 30-35 वर्षको मान्छेको के अरे किताब आउँदैछ त्यो पनि संस्मरणमा होइन एकदमै खतरा खतरा मान्छेहरूले मात्रै संस्मरण लेखिन्छ उनीहरूको मात्रै कथा हुन्छ भन्ने हाम्रो के अरे त्यो मानसिकता थियो हामीले त्यस्तै कुरा पढिराखेका थियौँ होइन हाम्रो पनि कथा हुन्छ कि प्रत्येक मान्छेको कथा हुन्छ एउटा किसान मजदुरको कथा नहुने भन्ने कुरा त त्यो हुँदैन नि त्यो सबैको कथा हुन्छ मैले आफ्ना कुराहरू लेखेको हुँ त्यस कारणले गर्दा
हजुर। अब अलिकति कुरा गरौँ, जस्तो यो इमानदार हुने कुरा हुन्छ होइन, लेखक चाहिँ हजुर लेखनमा इमानदार भएन भने ऊ बाँच्दैन पनि भन्ने गरिन्छ। हजुर कतिपय कुरा त फेरि तपाईँले सत्य बताउन खोज्दाखेरि पनि सत्य बताउन सक्नुहुन्न भन्ने पनि पाटो आउँछ। समाजको लागि हजुर यदि त्यो सत्यले हानि गर्छ भने त्यो सत्य नबताउँदा फाइदा हुन्छ भन्ने पनि गरिन्छ होइन। हजुर त्यस्तो तपाईँले लेखन गर्दै गर्दाखेरि, जस्तो एक किसिमले तपाईँको लेखन हेर्ने हो भने, त्यो किताब हेर्ने हो भने आफ्नै बायोग्राफी जस्तो वा आफ्नै मोनोलग जस्तो पनि देखिन्छ, आफ्नै डायलग जस्तो पनि देखिन्छ, आफूभित्रकै डायलग जस्तो। पूर्ण इमानदार भएर लेख्न सकिँदो रहेछ, अथवा त्यहाँ केही मैले पनि लुकाएको छु, मैले पनि छुपाएको छु भन्ने त्यस्तो केही अनुभूति हुन्छ? यस्तो हो सुभाषजी, मान्छे कसरी बाँचेको छ भन्ने कुराले सत्य र असत्य निर्धारण गर्ने रहेछ कि। मान्छेको बचाइ कस्तो छ, मान्छेको हुर्काइ कस्तो छ र मान्छे कुन परिवेशबाट आएको छ भन्ने कुराले चाहिँ निकै असर गर्छ सत्य र असत्यमा। किनभने सत्य बोल्दाखेरि मान्छे बाँच्न नै सक्दैन होइन। सत्य त यति खतरनाक हुन्छ कि उसले त्यो सामना गर्न नसक्ने अवस्था पनि हुन्छ होइन। तर त्यो चाहिँ मान्छे कसरी हुर्किएको छ, कसरी बाँचेको छ भन्ने कुरा हो। म चाहिँ कस्तो भने भुइँ मान्छे होइन, एकदमै सामान्य मान्छे भएको कारणले गर्दा म लड्दाखेरि पनि भुइँमै पर्ने हो नि। म त जमिनमै पैताला टेकिराखेको मान्छे हो नि। म लडेँ भने त जमिनमै मात्रै खस्छु नि त होइन। म जमिनबाट पैताला उठाएर माथि त पुगेको छैन। अनि माथि नपुगेको कारणले म लड्दा पनि जमिनमै लड्ने हो। मेरो चोट पनि सानो हुन्छ होइन, मेरो दुखाइ पनि सानो हुन्छ, अनि मेरो भोगाइ पनि सानो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मेरा कुराहरू चाहिँ सकेसम्म इमानदारपूर्वक नै लेख्ने कोसिस गरेको छु, जहाँसम्म म बाँच्न सक्ने गरी होइन। म आफै चाहिँ बाँच्न नसक्ने गरी त कसैले पनि लेख्न पनि सकिँदैन, किनभने बाँच्नु मुख्य कुरा हो होइन। त्यति धेरै इमानदार हुन सकिन्छ जस्तो पनि लाग्दैन। तर मैले चाहिँ आफूले लेखनमा जहाँसम्म किताबमा लेखिएका कुराहरू छन् ती चाहिँ इमानदारपूर्वक लेख्ने कोसिस गरेको छु, जसले चाहिँ मलाई चाहिँ बाँच्नको लागि कुनै त्यो के अरे असुविधा चाहिँ निर्माण गर्दैन। त्यतिसम्म त्यो हदसम्म मैले त्यो गरेको छु। र लेखनमा केही गोपनीयता पनि आवश्यक हुन्छ, त्यस्ता केही गोपनीयताहरूलाई चाहिँ मैले उदाङ्गो पारेको छैन। तपाईँको लेखन हेर्दै गर्दाखेरि विशेष गरी भाषा एकदमै महत्त्वपूर्ण लाग्छ, निकै आकर्षक भाषा लाग्छ होइन। तपाईँलाई लेखनमा जे कुरा भन्नुभयो अथवा जे कथ्य दिनुभयो, त्योभन्दा तपाईँ भाषामा प्रभावकारी हुनुहुन्छ अथवा प्रभावशाली हुनुहुन्छ भनेर मैले भने तपाईँलाई कतिको चित्त बुझ्छ? होइन सुभाषजी, चित्त नबुझ्ने कुरा के छ र? तपाईँले मात्र भन्नुभएको होइन होइन। मलाई धेरै मान्छेले भन्छन्, मैले भनिहालेँ नि। अब त्यो मसँग मैले अघि नै भनिसकेँ होइन तपाईँलाई, मैले धेरै ठाउँमा भन्ने गरेँ। म त्यो एकदमै ठुल्ठुलो दर्शन होइन, एकदमै धेरै विद्वता प्रदर्शन गर्न सक्ने क्षमताको मान्छे पनि होइन। मेरो त्यो औकात पनि छैन, मेरो त्यो बुद्धि पनि छैन होइन। त्यो सबै कुरा नभइसकेपछि त मैले त्यत्रो धेरै दर्शन होइन, अरू के दिनुपर्ने हो, त्यो कुरा मैले चाहिँ दिन सकेको छुइनँ। त्यो मैले स्वाभाविक कुरा हो, त्यो एकदम सामान्य कुरा हो। किन सामान्य मान्छे भएको कारणले गर्दाखेरि त्यो मैले स्वीकार्नुपर्छ। तपाईँले भन्नुभएको कुरा एकदमै ठिक कुरा हो। केही पनि छैन त्यो किताबमा, के छ र? केही म त केही पनि देख्दिनँ। आफैले भोगेको जानेको कुराहरू त हो, तिनै कुराहरू लेखिएको छ जो समाजसँग जोडिएका छन् होइन। समाज, राजनीति, आफ्नो भोगाई, कर्मसँग जोडिएका कुराहरू हुन् होइन। अब त्यसलाई नै मान्छेहरूले खोजेर अरू कुनै कुरा पत्ता लगायो भने त्यो उहाँहरूकै क्षमता हो होइन। तर मेरो क्षमता चाहिँ त्यत्रो धेरै विद्वता अथवा दर्शन दिन सक्ने त्यो क्षमता हुँदै होइन, त्यो मैले गर्न सक्ने कुरै भएन। तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। भनेपछि यो तपाईँको लेखनको शैली हेर्दाखेरि पनि त्यो देखिन्छ होइन। यो कन्फेसन गर्न नसक्नेहरूका अगाडि अथवा यो जति पनि एकदम ठुला भनिएका मान्छेहरूको आत्मकथाहरू आउँछ, उहाँहरूले पनि आफ्ना कमजोरीहरू देखाउनुहुन्न। तर सानो मान्छेले अथवा एउटा तपाईँले भनिराख्नु भए अनुसारै ग्राउन्डसँग जोडिराखेका मान्छेले पनि आफूले गरेका कमजोरीहरूलाई पनि एकदमै कन्फेसनल ढङ्गले लेखिदिँदाखेरि पनि धेरै आकर्षक बन्दो रहेछ कि जस्तो लाग्यो। यो कन्फेसन गर्न सक्नु पनि राइटिङमा अलिकति महत्त्वपूर्ण हुन्छ भन्ने अनुभव लाग्छ मलाई, अनुभव भयो। तपाईँले पनि त्यो गर्नुभएको छ होइन। यो कन्फेसनल राइटिङ चाहिँ नेपाली साहित्यमा अलिक कम हो।
अथवा यो हुनुपर्छ भन्ने सोच्नुहुन्छ र के छ? मैले कस्तो भनेदेखि नि सुभाषजी, अब आत्मस्वीकृति लिने अथवा आत्मस्वीकृति गर्ने भन्ने कुरा उसको भोगाई अथवा ऊ व्यक्तिमा भर पर्ने कुरा हो कि। अब म जस्तै सामान्य मान्छेले कुनैले लेख्यो भने त त्यो एकदम स्वतस्फूर्त लेख्न सक्छन् होइन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अच्युत कृष्ण खरेल र मेरो किताब एकै दिन लन्च भएको हो कि। उहाँको किताब र अनि मेरो किताब चाहिँ एकै दिन लन्च भएको हो। उहाँको 11 बजेतिर भयो होला, मेरो 2-3 बजे कतिखेर भयो होइन। अब पूर्व प्रहरी प्रमुखले मैले जसरी आत्मस्वीकृतिले सम्पूर्ण कुरा लेख्ने हो भने उहाँ त तत्कालै सकिनुहुन्छ नि त। मान्छेले आफैले आफैलाई सक्न चाहँदैन कि कसले लेखिराखेको छ त्यो कुरामा भर पर्ने कुरा हो। मैले भनिहालेँ, पूर्व डिआइजीले आफ्ना कुरा सात सुत सबै लेखिदिने हो भने त उहाँ त यति माथिको मान्छे हो कि उहाँ खस्नु भयो भने त उहाँको त हार्डकोरै तपाईँको टिप्नुपर्ने स्थिति हुन्छ होइन। टुक्रा टुक्रा भएर सकिनुहुन्छ क्या उहाँ। भनेको त्यो पुरै धुजा धुजा हुनुहुन्छ। म लड्दा कहाँ लड्छु, पुग्लुको भुइँमा मात्रै हेर्नुहोस् है। त्यस कारणले गर्दा कसले लेखेको छ, समाजमा आफ्नो स्थिति, आफ्नो क्षमता होइन, आफ्नो तह चाहिँ कहाँसम्म पुर्याएको छ र उसले लेख्ने कुरा चाहिँ त्यही कुराले पनि निर्धारण गर्छ कि। जस्तो समाजमा चाहिँ एकदमै तपाईँको राम्रो प्रतिष्ठा कमाएको छ होइन, समाजमा प्रतिष्ठित भइसकेको छ अथवा देशमा प्रतिष्ठित भइसकेको छ भने उसले सारा कुरा लेख्दैन कि, लेख्न सक्दैन। मान्छे हो, सारा मान्छेले चाहिँ एकदमै मान्छे चाहिँ त्यो कमजोरीविहीन हुन्छ भन्ने कुरै होइन। उसले जानेर नजानेर उसको चेतना अवचेतनाले गल्तीहरू गरिराखेको हुन्छ। ती सारा गल्तीहरू चाहिँ मान्छेले एक्लै ऐना अगाडि त स्वीकार्न सक्दैन, आम पब्लिकको अगाडि उसले स्वीकार्न सक्छ भन्ने कुरै होइन। त्यस कारणले गर्दा लेख्ने मान्छेमा यो चाहिँ भर पर्ने कुरा हो होइन। अब तपाईँले आजसम्म मैले छुटेको अनुहारमा जे कुरा लेखेँ होइन, मैले त्यस पछाडि अब लेख्न सक्दिनँ कि, किनभने मलाई त त्यो एक किसिमको प्रतिष्ठा, एक किसिमको त्योले गर्दाखेरि त बार लगाएको छ नि त। अब त म त्यसरी लेख्न सक्दिनँ नि। कति गल्ती कति कमजोरीहरू गरिएको छ नि जीवनमा होइन। ती सारा कुराहरू लेख्न सकिँदैन। अब नसकौँला, किनभने मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो होला होइन। त्यस्तो हुन्छ क्या सुभाषजी। त्यस कारणले गर्दा ठिक टाइममा ठिक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हवस्, केही कुराहरूमा हामी जोडिरहेका पनि छौँ। अब एउटा फेरि कविता वाचनका लागि आग्रह गर्छु रमेशजी। हुन्छ, म यो किताबबाटै पढ्छु। मलाई आज किताबै पल्टाएँ। परिचय शीर्षक कविता पढ्छु ल म। हुन्छ। मलाई वर्षौंदेखि राम्ररी चिन्ने मित्रहरू मध्ये एकले भन्यो, त मूर्ख छस्, घमण्डी छस्, मलाई हो जस्तो लाग्यो। अर्कोले भन्यो, त विद्वान छस्, असल छस्, मलाई यो पनि हो जस्तो लाग्यो। फेरि अर्कोले भन्यो, त निष्ठुर छस्, असामाजिक छस्, मलाई सोरे आन ठिक लाग्यो। फेरि अर्कोले आएर भन्यो, त पागल होस्, अराजक छस्, तँलाई जिन्दगी पटक्कै सुहाउँदैन। यो पनि मलाई केही हदसम्म ठिक लाग्यो। अन्त्यमा मेरी प्रेमिका आइन् र भनिन्, तिमी साँच्चै मूर्ख हौ, घमण्डी छौ, विद्वान छौ, निष्ठुर छौ, असामाजिक हो र पागल पनि छौ। त्यसकारण तिमी सिङ्गो मान्छे हौ, म एक सिङ्गो मान्छेलाई औधी प्रेम गर्छु। धन्यवाद। थ्याङ्क यू। यो दोस्रो कविता र केही विचारहरूका लागि हामी दोस्रो ब्रेकको क्रममा छौँ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेक पछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। हामी दोस्रो ब्रेकको क्रममा छौँ। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशैलीमा छौँ। आज मसँग हुनुहुन्छ रमेश सायन, कवि तथा निबन्धकार। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे। रमेशजी, फेरि स्वागत छ कार्यक्रममा। र सुरुमै एउटा कविता वाचनका लागि आग्रह गर्छु। हुन्छ, म यो जागिर कविता सुनाउँछु। म एक निजी कम्पनीको कारिन्दा हुँ। यो सहरको थुप्रै भोक र अभावको ईश्वर हो मेरो मालिक। एक दिन मालिकसँग भने, मालिक तपाईँ मेरो भोकको ईश्वर हो, तपाईँकै वरदान हो यो जीवन, यसपालि जन्मदिन धुमधामले मनाउँछु, कामबाट बिदा दिनुहोस्। मालिकले भन्यो, मेरो कृपाले तिमी धेरै वर्ष बाँच्छौ, यो पल्ट थुप्रै काम छ, अर्को वर्ष मनाऊ,
मनाऊ जन्मदिन, मैले हुन्छ भने फेरि एक दिन मालिकसँग बिन्ती गरेँ, मालिक तपाईँ भोगको ईश्वरको पनि ईश्वर हुनुहुन्छ, तपाईँकै दयामा सजियोस् एउटा घर, प्रेमिकासँग बिहे गर्नु छ, मलाई बिदा दिनुहोस्। मालिकले भन्यो, लगनहरू अझै आउँछन्, योपल्ट थुप्रै काम छ, कुनै अर्को लगनमा बिहे गर। मैले फेरि हुन्छ भने एक दिन म जिन्दगीसँग औधी थाकेँ र भने, मालिक तपाईँले मेरो भोग र अभावहरू टारिदिनु भयो, धन्य छ तपाईँलाई, अब मलाई मर्न दिनुहोस्। मालिकले भन्यो, ठिक छ, आज थुप्रै काम छ, सबै सक र भोलि मर। धन्यवाद। केही समय अघि मात्रै मसँग एकजना समीक्षक कुरा गर्दै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी हुँदै थियो। के भन्ने गरिन्छ भने हाम्रोमा चाहिँ लेखकहरू लेखनमा भन्दा बढी विश्वास ग्रुप बनाउनमा अनि त्यसपछि हैन लिङ्क गर्नमा र त्यसबाट चाहिँ माथि उठ्नमा प्रेरित छन्, आफ्नो लेखनमा बढी विश्वास गर्दैनन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तपाईलाई के लाग्छ आजको लेखकहरूलाई हेर्दै गर्दाखेरि? यस्तो हो, ग्रुप भनेको चाहिँ आफ्ना कुराहरू सेयर गर्नको लागि चाहिन्छ। दुःख पर्छ कहिलेकाहीँ जिन्दगीमा, कहिलेकाहीँ जिन्दगीमा थेक्नै नसक्ने खुसी पनि प्राप्त हुन्छ। तिनै कुराहरू सेयर गर्नको लागि साथीभाइ चाहिन्छ, जमघट चाहिन्छ, ग्रुप चाहिन्छ होइन। तर सिर्जनाको लागि चाहिँ राम्रो हुनुपर्छ। सिर्जना चाहिँ त्यो ग्रुप भएर मात्र हुने कुरा केही पनि होइन। किनभने राम्रो कुराहरू लेखियो भनेदेखि अहिले समय यस्तो छ, अहिले हामी लकडाउन छ अनि हाम्रो टेलिभिजन स्टेसनसम्म हामी पुगेर कार्यक्रम चलाउन सकिरहनु भएको छैन तपाईँले होइन। मैले पनि टेलिभिजन स्टेसनमा गएर कुरा गर्न सकिरहेको छैन। तर हामीले यसरी अहिले यो सञ्चार के अरे प्रविधिको प्रयोग गरेर तपाईँ र मैले यसरी अन्तरङ्ग कुराकानी गरिराखेका छौँ भनेदेखि प्रविधि यति शक्तिशाली भएर आएको छ, समय यति शक्तिशाली भएर आएको छ, त्यो ग्रुप समूहले त्योले के असरै गर्न सक्दैन क्या अहिलेको समयलाई। अहिलेको जुन परिवेश छ त्यो परिवेशलाई चाहिँ जत्रोसुकै शक्तिशाली बलशाली समूह भए पनि त्यो एकदमै क्षणिक हुन्छ। 1 महिना 2 महिना 10 महिनासम्म त्यो समूहले चाहिँ केही चहल पहल गर्ला। तर तपाईँले राम्रो लेख्नु भएको छैन भनेदेखि त चल्नै सकिँदैन, त्यो हुँदैन। राम्रो लेख्न सकियो, राम्रो काम गर्न सकियो भनेदेखि त पाठकले जनताले च्यानबाट खोतलेर पनि लिएर आउँछन् के। च्यानबाट खोतलेर त्यहाँबाट चाहिँ उकासेर लिएर आएर पनि फेरि मान्छेलाई जीवित बनाउन सक्छन्। त्यसकारणले गर्दा हामीले आफ्नो कुरामा र आफ्नो कर्मप्रति चाहिँ असाध्यै धेरै विश्वास गर्नुपर्छ। इमान्दारीतापूर्वक काम गर्न सकियो भनेदेखि यो समूहहरू त मैले भने समूह चाहिन्छ। त्यो कहिलेकाहीँ दुःख सेयर गर्नको लागि, कहिलेकाहीँ खुसी साट्नको लागि अथवा यस्तै जमघट गर्नको लागि, तर त्यो सिर्जनामा अथवा आफ्नो कर्ममा चाहिँ त्यसले असर गर्न दिन हुँदैन जस्तो मलाई लाग्छ। अब यो राम्रो सिर्जनाको कुरा गर्नुभयो होइन, सिर्जना राम्रो हुनुपर्छ भन्ने कुरा गर्नुभयो। सिर्जना राम्रो अथवा तपाईँको विचारमा एउटा सिर्जना राम्रो हुनको लागि के हुनुपर्छ अथवा तपाईँ केमा विश्वास गर्नुहुन्छ? सबैको लागि फेरि एउटै फ्रेमवर्कले त काम गर्दैन पक्कै होइन। यस्तो म त्यो सबै कुरा त्यो त भन्न सक्दिनँ होइन। त्यो एकदमै मेरो लागि साह्रै गम्भीर ठुलो कुरा हो यो होइन। एकदमै ठुलो कुरा हो, त्यो मेरो क्षमताले भेट्दा पनि भेट्दैन होला। तर म चाहिँ कसरी काम गर्छु भन्ने कुरा चाहिँ म भन्न सक्छु, किनभने त्यो मेरो अनुभूतिका कुराहरू हुन्। म चाहिँ कहिलेकाहीँ राम्रो किताब पढेँ भने अथवा राम्रो मुभी अथवा राम्रा कुराहरू सुने भने अथवा साथीभाइको सङ्गतबाट कुनै कुरा राम्रो कुरा आफूलाई लाग्यो भने किन राम्रो भयो, किन राम्रो भनियो भनेर कारण खोज्छु के। मलाई किन राम्रो लाग्यो होइन, के कारणले गर्दा मलाई राम्रो लागिरहेछ भनेर त्यो कारण खोज्छु। अनि आफूलाई के कारणले गर्दा नराम्रो लागिरहेछ भने नराम्रो लागेको पनि कारण खोज्छु। र आफ्नो लेखनमा आफ्नो राइटिङमा पनि के गर्छु भनेदेखि मलाई कसरी लेख्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ। किनभने मैले लेखिसकेपछि त म आफै पनि त्यसको पाठक हुँ र म आफैलाई पनि राम्रो लाग्नुपर्छ। मैले अघि नै भने मलाई अहिले मेरा कविताहरू 2-4 वटा कविता बाहेक कुनै कविताहरू मन पर्दैन, कुनै कविता पनि राम्रो लाग्दैन। मैले कति 2-3-4 वर्षदेखिको 5-6 वटा कविता मात्रै जुनसुकै ठाउँमा पढिराखेको छु होइन। जुनसुकै ठाउँमा पनि तिनै कविताहरू सुनाइराखेको छु अथवा माग्ने साथीभाइहरूले माग्दाखेरि म तिनै कविताहरू दिने गरेको छु। त्यसकारणले मलाई आफूलाई राम्रो लाग्ने काम मैले गर्ने गरेको छु कि। जस्तो वाक्यको संरचना निर्माण गर्दाखेरि पनि त्यो त त्यस्तो उसले गरेको थियो, त्यो त खासै राम्रो लागेको थिएन मलाई भनेदेखि त त्यस्तो मैले गर्न हुँदैन। मैले त अरू नै कुनै तरिकाको संरचना तयार गर्नुपर्छ भनेर सोच्छु र तिनै तरिकामा काम गर्ने गर्छु म चाहिँ होइन। कसरी राम्रो हुन्छ, किन राम्रो हुन्छ भनेर त्यो अब अरूको लागि चाहिँ मैले भन्न सक्दिनँ, किनभने त्यो क्षमता छैन।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। सामान्य रूपमा अहिले सबै हामी लकडाउनमा छौँ, परिस्थिति गम्भीर छ। लेखकहरूलाई पनि यो परिस्थिति अलिकति अब एक खालको स्ट्रेस दिने खालको परिस्थिति छ। जो कोही व्यक्तिहरूलाई त्यही खालको परिस्थिति छ। यस्तो बीच पनि लेखकहरूले कस्ता खालका कामहरू गर्न सक्छन् अथवा लेखकहरूका केही उत्तरदायिता कुराहरू गर्ने हो भने यो बीच पनि लेखकहरूले कस्तो खालको उत्तरदायित्वहरू निर्वाह गर्न सक्छन् भन्ने सम्झिनुहुन्छ? यस्तो छ, लेखकहरू अलिकति चेतनाको स्तरले हेर्ने हुँदाखेरि सचेत हुन्छन् हैन। त्यसकारणले गर्दाखेरि समाजमा आफू वरिपरि बसेको समाजमा अफवाह फैलाउने काम हैन, कहिलेकाहीँ त्यो एकदमै अफवाह फैलेर समाजलाई असर गर्ने कामहरू पनि भइराखेको देखिन्छ कि त्यो हामीलाई एकदम सामान्य लाग्छ, तर त्यो एकदम गम्भीर कुरा हो त्यो हैन। तर ती कुराहरूमाथि हामी लेखकहरू ले आफ्नो तर्फबाट गर्न सक्ने कामहरू चाहिँ गरिनुपर्छ। केही सचेतनामूलक कुराहरू हुन सक्छन् हैन। त्यो समूहमा बसेर धेरै ठुल्ठुलो लाउडमा पनि कुरा नगरिकन एकजना दुईजना अथवा त्यस्तो सुनिएको छ भनेदेखि यो चाहिँ यस्तो चाहिँ हो है, यस्तो होइन भनेर हामीले चाहिँ कुरा बुझाउने कोसिस गर्न सक्नुपर्छ हैन। अथवा आफूले नबुझेको कुराहरू पनि बुझ्ने कोसिस गर्नुपर्छ। धेरै कुराहरू गर्न सकिन्छ समाजमा बसेर। समाज भनेको कहिले यसो सम्झेर हेर्दाखेरि पूर्ण लाग्छ, कहिले यसो सम्झेर सोच्दाखेरि चाहिँ अपूर्ण लाग्छ हैन। त्यही पूर्णता र अपूर्णताको बीचमा लेखक कविहरूले आफूले सकेको, आफूले जानेको र आफ्नो क्षमता र चेतनाले भ्याएसम्म काम गर्नुपर्छ जस्तो लाग्छ। हवस्, यो कार्यक्रममा समय उपलब्ध गराउनु भयो र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सुभाषजी, एकदमै धन्यवाद। तपाईँसँग गफ गर्न पाएँ, रमाइलो लाग्यो, एकदम धन्यवाद है। हस् है त रमेश। आजको कार्यक्रम सिर्जनाका सुसेलीबाट प्रविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि कवि तथा निबन्धकार रमेश सायन र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। अर्को हप्ता फेरि आउनेछौँ। कोरोना सन्तास छ, सबैलाई सुरक्षित रहनुहोला, घरमै रहनुहोला भन्न चाहन्छु। नमस्कार।